Hello and good morning everybody. अहिले बिहानको कति बजे 5:11 भएको छ 5:12 कति चाँडो भन्नु 5:12 भएको छ देखिएन अनि भर्खर उठे म फ्रेस भएँ हैन अब मुख धोएँ ब्रस गर्नु पर्ला हैन अनि त्यसपछि 5 बज्यो भनेपछि प्याकिङ गरेर 5:30 बजे तिर हिँड्नु पर्ला जस्तो छ अबको यात्रा काठमाडौँतिर अनि पोखरा आइयो मन्दिरको भजनहरू अनि त्यो आराधना त्यो के हो त्यो पनि सुनिरहेको छ यहाँबाट नजिकै छ क्या मन्दिर हाम्रो विन्ध्यवासिनी मन्दिर नजिकै छ तर पनि जान पाइएन अब यस्तै छ एकदम रसमा आइए नि त त्यही भएर अहिले गुड मर्निङ एभ्रीबडी अनि त्यसपछि अबको यात्रा काठमाडौँतिर हैन हेर्दै गर्नु होला बाटोको क्लिप वेलकम टु माई भ्लग डे 2 सो गाइज अर्चलबोट पोखरा अर्चलबोटबाट चाहिँ म निस्किँदैछु अनि म अहिले बाटोमा बाइक पनि छ जाडो छ वाइल्ड चिसो छ मौसम उताबाट घाम लाग्दैछ जस अब फेरि हिजोको जस्तो एडभेन्चर होइन फेरि हिजोको जस्तै फेरि बाइक राइड 6-7 घन्टै लाग्छ होला अझै पनि हेर्सी हेरौँ साथमा रहनु होला होइन ल म लाग्छ सो गाइज हेलो अहिले चाहिँ म पोखरा लगभग अब कट्न थालिसकेँ पछाडि मेरो पछाडि देख्न सक्नुहुन्छ तपाईँले हिमाल छ होइन आहा कस्तो सुन्दर छ क्या एकदम पोखरा मय भयो म त होइन एकछिन यो माछा पुछरी देख्न पाउँदाखेरि वाउ एकदम रमाइलो अनि या बाटोमा छु चिया चाहिँ खाइयो अघि चिया खाएर फेरि म अब काठमाडौँतिर हिँड्दैछु घुम्न धेरै मन थियो त्यस्तै त हो नि म तिहार मनाउन आएको हो सबैलाई ह्याप्पी तिहार काठमाडौँतिर चाहिँ म दिदीकोमा जाँदैछु तिहार मनाउनको लागि सो सबैलाई ह्याप्पी तिहार भन्न चाहन्छु म यहीँबाट यही भिडियो माध्यमबाट होइन सो अहिले भने बाबाई पोखरा अब यहाँबाट काठमाडौँतिरको यात्रा सुरु भयो अगाडि घाम लागिरहेको छ मस्त घामले सायद कालो देखिरहेको होला पेट्रोल भेट्न थाल्छ यार पेट्रोल पम्प खोज्न पर्छ बाबाई पोखरा बाबाई गुड मर्निङ फ्रम तनहुँ अहिले चाहिँ म तनहुँमा छु अनि भर्खर चियासा खाइयो चियासा खाएँ म खाजा खाएँ अनि त्यसपछि लङ रुट छ नि त जस अहिले म तनहुँ सुन्दरा बर्चौर भन्ने ठाउँमा छु अनि यहाँ बसेर खाजा पनि खाइयो अझै हिँड्नुपर्ने छ अहिले 9:15 भयो सो हेर्दै गर्नु होला बाटोको क्लिपहरू होइन मौसम चाहिँ अब जस अघि बिहान जाडो थियो चिसो थियो अहिले चाहिँ हल्का घाम देखिरहेको छ ठिकै होला होइन बाइकमा
ए भन भन भाइ हो ए राम्ररी भन ए स्वर मिलाइकन ए बाँदर नि ए के खाएको ए मिठी हो ए दादिसो प्लिज सो गाइज फाइनल्ली म घरमा आइसकेँ अनि तपाईँले देख्न सक्नुहुन्छ हामी लक्ष्मी पूजाको आज बत्तीहरू दीपहरू जलाउँदैछौँ मैले बालेको यो सब अनि बाहिरको यो लाइटहरू म यहाँ घरमा आजको तपाईँले यात्रा त देखिसक्नुभयो कस्तो भयो भनेर अनि बहुत दुःख पाइयो अनि यहाँ घर आइसकेपछि जोस रमाइलो भइरहेछ त्यो दुःखको अहिले फल चाहिँ मिठो भयो सो अब हेर्दै गर्नु होला हामी के गर्छौँ होइन अहिले अब म बिदा हुन चाहन्छु क्लिपहरू भिडियोहरू हेर्दै गर्नु बाई बाई गर्छ बाई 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 फेरि भन्छ देउसुरे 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 राम्ररी भन ल हिँड्छ ल अगाडि हिँड्छ बिस्तारै है बिस्तारै लगेछ हस् देउसुरे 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 ल हिँड्छ भित्र ल भित्र हिँड्छ उता उता नजाने यता भित्र जाने बिस्तारै हिँड्छ उ यता प्लिज ल बिस्तारै हस् माथि माथि प्लिज आइसो म गएँ बिस्तारै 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 त्यो निभाउने होइन है ल हिँड्छ बिस्तारै घरमा चाहिँ हामीले लक्ष्मी पूजा लक्ष्मी भगवानलाई यसरी हामीले भित्राइएको छ है के होइन हिँड्छ लक्ष्मी भगवान भनेको पैसी हो पैसी यसरी हामीले हाम्रो मन्दिरमा यहाँ ल्याएर लक्ष्मी पूजालाई पुरा कैद गरेर राख्ने हो के कैद गरेर अनि पैसा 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 May this Deepavali brings happiness and prosperity on every Nepali brothers and sisters.